बलराम सर हाम्रो एमके सर अनि उल्टो हुँदाखेरि केएन सर गोपाल सरहरू दुईजना हाम्रो विष्णु सर आदरणीय लीला म्याम दिजु राजा दिजु रमेशजी हुनुहुन्छ हाम्रो कोभिडको बेलामा अप्ठ्यारो परेका मान्छेहरूलाई सडकमा आएर खाना खुवाएको त्यति लामो समयसम्म आफै चामलका बोरा विभिन्न ठाउँबाट सहयोग लिएर आएर कतिले आफ्नो बनाए उहाँले सडकमा खाना पकाउँदै महिनौसम्म खुवाउनु भएको हामी बिर्सन सक्दैन त्यस्तो साथीहरू हुनुहुन्छ जो अहिले क्यामेरा चलाइरहनु भएको छ वास्तवमा यस्तो मान्छेहरू हुनु पर्थ्यो अतिथि प्रमुख अतिथि धेरै सहयोग गर्ने साथीहरू हुनुहुन्छ अर्जुनजी हाम्रो दुर्गाजी शेखरजी द्रोण सर त मलाई अहिले यहाँ भन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्न सक्ला होइन अर्जुन सर नेपालको एउटा वास्तवमा अहिलेसम्म उहाँले गर्नुभएको एन्टरप्रेनरसिपको डेभलपमेन्टमा अहिलेसम्म गर्नुभएको काम विषयमा नै धेरै थेसिसहरू हुनसक्छ त्यस्तो सफलताको कथा उहाँको उद्यमशीलतामा जोड्न सक्छ र मैले उहाँभित्र देखिरहेको छु कि नेपालमा एउटा डिजिटल एन्टरप्रेनरसिपमा चाहिँ धेरै ठुलो एउटा उहाँले हब क्रिएट गर्न सक्नुहुन्छ गरिरहनु भएको छ अहिलेसम्म वेबको पनि ब्याङ्क हुन्छ भनेर वेब ब्याङ्कको कन्सेप्ट सुरु गर्नुभएको वेब ब्याङ्क नेपालको धेरै साथीहरू हामी सबैमा हाम्रा हाम्रा क्षमताहरू छन् भनाइ नै छ नि कि कुनै पनि मान्छे अयोग्य छैन कुनै पनि अघि वनस्पति आयु सरले भन्दै हुनुहुन्थ्यो होइन वनस्पति त्यस्तो छैन जो औषधि नहोस् हरेक औषधि युक्त छ वनस्पति हो कुनै पनि त्यस्तो अक्षर छैन जुन मन्त्र नहोस् अङ्ग्रेजी नेपाली जति भाषाहरू छन् अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमन औषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ कुनै त्यस्तो अक्षर छैन जो मन्त्र नहोस् कुनै पनि वनस्पति छैन जो औषधि नहोस् कुनै पनि मान्छे अयोग्य छैन एउटै कुराको जरुरी छ योजक तत्र दुर्लभ योजक जोड्नेवाला कनेक्टर कनेक्टरको काम गर्नुभएको छ आदरणीय निधनले राजु सरहरूले यसका लागि एकदमै अहिलेसम्मकै लागि पनि सफलताको म बधाई ज्ञापन गर्न चाहन्छु यो नै एउटा सफलता हो अर्को हामी यो आजको बिहानीमा यति धेरै वास्तवमा गुणवत्ता भएका व्यक्तिहरू यहाँ छौँ सबैका आफ्ना आफ्ना गुण योग्यताहरू छन् अघि राति मात्रै यो पृथ्वीमा झन्नै झन्नै 2.25 लाख मान्छेहरू मरेछन् हिजो सुतेकाहरू आज बिहानको सूर्योदय देख्न पाएन छन् र हरेक दिन लगभग 2 लाख मान्छेहरूको मृत्यु हुन्छ यो पृथ्वीमा र जन्मिनेको झन्नै झन्नै 1.5 लाखको सङ्ख्यामा मृत्यु भएर जो औसत आयु बाँच्ने गरिकन बाँच्छन् ती मान्छेहरू लगभग 2 लाखको सङ्ख्यामा वृद्धि भइरहेछ पृथ्वीमा हामी त्यो झन्नै 2 लाखमा परेन worldometer.com हेर्नु होला अहिले मैले भनेको डेटा त्यसले हरेक सेकेन्डको कति मान्छे जन्मिँदैछन् र मृत्यु भइरहेको छ देखाउँछ हामी त्यो 2 लाखमा परेनौँ एकचोटि हामीले हामीलाई बधाई ज्ञापन गरौँ हामीले हामीप्रति खुसी व्यक्त गरौँ कि हामी त्यो बाँच्नुको पछाडि त्यत्तिकै खाएर सुतेर मात्रै जीवन कटाउन होइन जिउँदै मर्याको भनी नाम कसको उद्यम बिना वित्त छ काल जसको उद्यम नगरिकन काल पर्खिएर बस्नेहरू चाहिँ मरेछ रहनै हुन् हामी जिउँदा मान्छेहरू छौँ हामी उद्यम गर्न सक्दैछौँ हामी एन्टरप्रेनरसिपको बाटोमा छौँ एउटा मकैको सानो दाना त्यो दाना मात्रै होइन त्यो पछि उम्रिएर जत्रो बोट हुन्छ त्यो बोट त त्यो दानाभित्र थियो नदेखिएको मात्रै हो नदेखिएको मात्रै हो एउटा फर्सीको बिहाभित्र त्यो त्यत्रो लहरापछि जुन निस्कियो उम्रिएर त्यो दानाभित्र थियो त्यो बढेको मात्रै हो हामीभित्र छ सम्भावना हामीभित्र छ तर हामीले त्यसलाई रोप्नका लागि गर्ने पहिलो प्रयत्न जुन छ अहिले हेर्दाखेरि यो
अहिले मात्र रोपिएको हो कि जस्तो देखिन्छ, अघि गुरुजीले भन्दै हुनुहुन्थ्यो, यसको पछाडि त धेरै ठुलो इतिहास रहेछ, धेरै ठुलो अनुभव भएका साथीहरू हुनुहुन्छ, हाम्रो राजु सरहरू लगायतको धेरै ठुलो अनुभव छ यसमा। तर समाजले कति समयभित्रभित्रै प्रयत्न गर्यो, मेहनत गर्यो, यो देख्दै चाइनामा एउटा बाँस हुन्छ, त्यो बाँसलाई हरेक दिन पानी हाल्नुपर्छ रोपिसकेपछि। त्यो यहाँ जस्तो बाँस चट्ट काटेर अनि गाड्ने होइन, त्यसपछि बिउ नै रोपिन्छ र त्यसलाई दुई वर्षसम्म नियमित पानी हाल्नुपर्छ। दुई वर्ष नियमित पानी हालेको कसैले देख्दैन, तर जब त्यो उम्रिन्छ त्यसको 50% चाहिँ फेरि बिउ नै कुहिन्छ। कुहिनेवाला छ कि वा सबै कुहिसक्यो कि भनेर पानी हाल्न छोड्यो भने झन् सबै सकि हालिरहनुपर्छ। उम्रिएर अर्को ठाउँमा सारेपछि 3 हप्तामा त्यो 90 फिटको हाइटमा पुग्छ। 3 हप्तामा मान्छेले त्यो 3 हप्तामा 90 फिट पुगेको मात्रै देख्छन्, 2 वर्ष पानी हालेको कसैले देख्दैन। त्यो त्यत्तिकै हामी गीत सुनिरहेका होइनौँ, एक दिनको सुखभित्र 1000 दिनको दुःख हुन्छ, 1000ौँ दुःख मेहनत प्रयत्नहरू छ। अब यो केवल बिजनेस होइन, बिजनेस मात्र गरिरहनु भएको छैन, स्मार्ट अभियानले गरिरहेको यो अभियान किन स्मार्ट कम्पनीज अफ बिजनेस किन भनिएन, स्मार्ट ग्रुप अफ कम्पनीज किन भनिएन, किन अभियान भनियो? योभित्र एउटा फिलोसफी छ, दर्शन छ, एउटा लक्ष्य उद्देश्य छ। त्यो आफ्नो पुँजी यहीँ परिचालन गर्ने, यहीँ रोजगारी सिर्जना गर्ने, यहीँको उत्पादनलाई बढावा दिने, केवल ट्रेड मात्रै होइन, अघि देखाउँदै हुनुहुन्थ्यो राजुले, हाम्रो आफ्नै उत्पादन पनि छ, उत्पादन पनि आफ्नो छ, टोल माल्टको आफ्नै उत्पादनहरू छन्, आफ्नो स्थापत्य कायम भइसकेको छ। त्यसो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भिजनसहितको, दर्शनसहितको, एउटा दृष्टिकोणसहितको बिजनेस हो। त्यो त्यत्तिकै अघि भनिएको होइन, उद्यम जरुरी छ। उद्यम नगरिकन आफ्नो पिता हजुरबुवाहरूले बुवाहरूले कमाइदिएको सम्पत्तिलाई सकेर मर्ने सन्तान, अलिकति पनि नबढाउने सन्तान, भन्न गाह्रो हुन्छ, त्यस्तो सन्तान चाहिँ गर्वमै तुइँदा राम्रो हुन्छ। जसले आफ्नो बुवा हजुरबुवा आमाहरूले जोडिदिएको सकेर मात्रै मर्छ, त्यो गर्वमै तुइँदा हुन्छ, त्यसले उद्यम गर्नुपर्छ। उद्यम जीवनको लक्ष्य त्यो हो। अघि भनेको मकैको दानामा त लक्ष्य छ कि अर्को घोगो फलाउने, अनि कतिवटा दाना फल्छन् एउटा घोगोबाट? हामीलाई सम्पत्ति चाहिने कति हो, त्यो पनि दृष्टिकोण छ। यत्तिकै होइन, केही सोसाइटीका लागि कन्ट्रिब्युसन छ, केही कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीका कामहरू गर्नुभएको छ, धेरैलाई चाहिँ हाम्रो बलराम सरहरू लगायत यही ग्रुपको हुनुहुन्छ, निःशुल्क रूपमा स्वास्थ्य उपचारका कामहरू पनि गरिरहनु भएको छ। यो भनेको के हो भने, हामीलाई चाहिने सम्पत्ति भनेको चाहिँ कति जरुरी हुन्छ अरे भने, हाम्रो बुवा आमाहरू ले पनि हामीले पनि सोच्ने कुरा चाहिँ, हामी बितिसकेपछि हाम्रो मृत्युको काम हुन्छ नि, त्यो मृत्युको काममा जति खर्च हुन्छ त्यो खर्च गर्ने पैसा चाहिँ सन्तानले कमाएकोबाट गर्नु नपरोस्, त्यति चाहिँ उसका लागि छोडेर जानुपर्छ। सन्तानले कमाएकोबाट मृत्यु कर्म गर्नु पऱ्यो भने त्यो चाहिँ फेरि नर्क जान्छ। त्यसैले के भनिन्छ भने, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि सन्तान कपुत परेछ भने धेरै सम्पत्ति कमाउनुको कुनै अर्थ छैन, खतम गर्छ त्यसले। यदि सन्तान सपुत रहेछ भने त्यसका लागि कमाइदिनै पर्दैन, आफै गर्छ, केही गर्छ, उद्यम गर्छ। त्यस कारण सपुत भनेको उद्यम गर्ने हो, उद्यम यो ट्रेडमा, बिजनेसमा, दर्शनका रूपमा रहेको छ, सामाजिक सेवाको भावना पनि छ। युवाहरूलाई चाहिँ विदेशीनबाट रोक्नका लागि यसको भिजन छ, यसैले
पूर्ण रूपेण म हाम्रो अभियानको तर्फबाट स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्छु बधाई ज्ञापन गर्छु उत्तरोत्तर प्रगतिको कामना गर्दछु सबैलाई अब समयले पनि हामीलाई स्वागत सरलाई अभियानको रूपमा देशमा एउटा खम्बाको रूपमा रहनु हुँदै चुनावी मैदानमा एउटा लडेर आज यहाँ हामीसँग पनि हुनुहुन्छ अभियानलाई साथ दिन आउनु भएको छ उहाँको अभियान र हाम्रो अभियानसँग मेल खाएकै कारणले पनि आज उद्घाटनको श्रेय उहाँलाई गयो वास्तवमै उहाँको एउटा जुन भनाई उहाँले बजारमा दिनुभएको जुन भिजन त्यो भिजन नै लागू हुन्थ्यो भने पनि नेपाल अर्कै ठाउँमा पुग्थ्यो होला उहाँलाई शुभकामना उहाँलाई यो कार्यमा सफलता मिलोस् अझै पनि उहाँले जुन टेक्नु भएको उसमा हरेक ठाउँमा पाइलाहरूमा उहाँलाई सफलतै सफलता मिलोस् भन्न चाहन्छु पहिले चाहिँ सर्वप्रथम म स्वागत सरलाई र स्वागत सरको हातबाट आज उद्घाटन भएको यो स्मार्ट अभियानको यो अभियानमा सम्पूर्ण टिमले दिएको साथ दिनरात खटेर गरिएको यो कार्यप्रति म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र साथमा दोस्रो शुभकामना यो अभियानलाई जसले हामीले एउटा अभियान सुरुवात गरिरहेको बेला म्यामले एउटा हिम्मत गरेर महिला भएर पनि यति ठुलो एउटा हिम्मत गरे नि म पनि यो काठमाडौँमै सुरु गर्छु यो अभियान अगाडि बढाउँछु भनेर जुन अभियान स्मार्ट अभियानलाई जुन जन्म दिनुभयो उहाँलाई भित्र हृदयदेखि नै सम्मान गर्छु लीला म्यामलाई जुन एउटा जुन हिम्मत गर्नुभएको छ उहाँको लागि सफलताको एकदमै शुभकामना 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 भन्न चाहन्छु र साथमा यो अभियान यति मात्रै होइन हामीले अभियान डिजिटल स्मार्ट अभियान हुँदै थुप्रै अभियानको प्रयासहरू अगाडि बढाइरहेका छौँ म दिनरात बाहिर काहीँ कतै छु भने पनि यसैको सफलताका लागि छु र धेरै टिमहरूसँग बसेका छौँ हामी धेरै टिमहरूलाई अब जोडेर लानुपर्छ भन्ने एउटा सोच र छ विगतका धेरै समस्याहरू सँगसँगै जोडेर आएको अभियान हो यो यसकारणले म अहिलेको समय धेरै लिन चाहन्न यहाँहरूको लागि म एउटै भन्न चाहन्छु यो स्मार्ट अभियानको जुन वनस्थलीमा रहेको कार्यालय छ यो कार्यालयबाट लिनुपर्ने सुविधा यहाँहरूले भरपूर रूपमा लिनुहुनेछ र यहाँहरूलाई चाहिने घराइसे प्रोडक्ट वासिङ मिसिनदेखि फ्रिजदेखि रोटी पकाउने मिसिनदेखि होइन प्रेसर कुकरदेखि एभ्री प्रोडक्टहरू जे चाहिन्छ यहाँ एउटा नाम लिस्ट पनि यहाँहरूलाई माग फारमको रूपमा उपलब्ध हुनेछ कुनै बेला बरु यहाँहरूलाई चाहिएको सामान हामीलाई यो सामान चाहियो भनेर माग फारममा भरेर जानुभयो भने यहाँहरूको प्रोडक्ट घरमा पुर्याउने हामी प्रयत्न गर्नेछौँ म सम्पूर्ण टिमलाई यो स्मार्ट अभियान डिजिटल यो एउटै प्लेटफर्म भएको हुनाले म वीरगन्ज यो मिडिया मार्फत पनि वीरगन्जमा रहनुहुने हाम्रा स्मार्ट अभियान डिजिटलका साथीहरू सबैजनालाई म एकमुष्ट सबैलाई नमन गर्न चाहन्छु र सँगै जोडिएर यो अभियानमा जोडिनुहुनेछ र सबैलाई एकरूपताका रूपमा यहाँहरूलाई चाहिएको सामान अर्डर गरेर लिनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई निवेदन गर्न चाहन्छु आजकै दिनबाट अहिलेकै बाट यहाँहरूले अर्डर गर्नुहुनेछ यहाँको घरमा सामान पुग्नेछ थ्याङ्क यू भेरी मच हामी उत्पादनमा छौँ निरन्तर ब्रान्डिङमा छौँ नेपालमा एसेम्बलिङ मात्रै पनि गरौँ फिटिङ मात्रै पनि गरौँ र लोकल उत्पादनलाई ब्रान्डिङ गरौँ भन्ने कुरामा सबैको सहमत छ हजुरहरूले साथ सहयोग दिँदै आउनु भएको छ निरन्तर हामीलाई सहयोग मिल्नेछ भन्दै हाम्रो आज अत्यन्तै व्यस्तताको बावजुद उहाँले हामी जस्तै धेरैले न्याय दिनुपर्नेछ धेरैको चाहिँ फ्रीमा जसको पैसा छैन त्यस्ताको फ्रीमा केस लड्नु भएको छ जसले खानाको लागि गाह्रो छ उहाँ आफै गइकन आफूसँग नभए पनि अरूको लागि रात दिन खटेर अरूलाई खुवाइराख्नु भएको छ र आज हाम्रो यो स्मार्ट अभियानको प्रगति स्मार्ट अभियान अनलाइन सपिङको प्रगतिको लागि पनि मेरो पनि एक पाइला छ म पनि साथ दिन्छु भनेर हामीलाई समय दिएर आउनु भएको छ आजको आदरणीय व्यक्तित्व स्वागत नेपालज्यूलाई पनि आफ्नो सार्ग स्वागत मन्त्री राखिदिनुलाई हार्दिक अनुरोध धेरै धेरै धन्यवाद राजु सर आदरणीय